हेलो जय मसीह, म निकानर तमाङ बेथेल दर्शन संगतिको जो देहरादूनमा छ त्यसको म पास्टरको रूपमा सेवकाई गरिरहेको छु। आज तपाईहरुको लागि म प्रभुको वचन पढ्दछु। फिलिपी 4 अध्याय त्यसको 13 पद, जसले मलाई शक्ति दिनुहुन्छ वहाँमा नै म सब कुरा गर्न सक्छु। जसले मलाई शक्ति दिनुहुन्छ वहाँमा नै म सबै कुरा गर्न सक्छु। केही दिन अगाडि मैले यहीँ बसेर एउटा किताब पढिरहेको थिएँ। त्यो किताबको नाम हो हिब्रू आइडियल्स इन जेनेसिस, रिटन बाय जेम्स स्ट्राहन। म धेरै नै विद्वान हुनुहुन्थ्यो। पढ्दै हुँदाखेरि मेरो मनमा एउटा कुरा आयो जो पढ्दा हुँदै मैले थाहा पाएँ, अनि त्यो कोटेसन म तपाईँको लागि अङ्ग्रेजीमा भनिदिन्छु, नेपालीमा भन्नले गाह्रो हुन्छ होला। उहाँले भन्नुहुन्छ, एभ्री ह्युमन बिइङ ह्याज हिज वल्नरेबल पोइन्ट, हिज एकिलिज हिल, एन्ड इट इज सिङ्गुलर द्याट अ म्यान्स सटल टेम्पटेसन एसेल हिम, नट वेयर हि इज द विकेस्ट बट वेयर हि इज द स्ट्रङ्गेस्ट। उहाँको भनाइको मतलब के छ भनेदेखि, धेरैचोटि हामीहरूलाई चाहिँ जहाँ हामी बलियो छौँ त्यो क्षेत्रमा शैतानले हामीलाई आक्रमण गर्दछ। अनि आजको दुनियाँ कस्तो दुनियाँ छ? आजको दुनियाँमा हामी ताकत देख्छौँ, सफलता देख्छौँ, अनि त्यो दुनियाँको विचारलाई, संसारको विचारलाई हाम्रो मण्डलीहरूमा हामी लिएर आइरहेका छौँ। मानिसहरूले मलाई सोध्छन्, पास्टरज्यू तपाईँको चर्च कहाँ छ? उहाँलाई भनिदिन्छु, यो यहाँ छ भनिकन। चर्चको नाम के हो? अनि म उहाँलाई भनिदिन्छु यस्तो। त्यसको बादमा उनीहरूले मलाई सोध्छन्, कतिजना मान्छे आउँछन् चर्चमा? अनि जब उनीहरूलाई म भन्छु 120 जति आउँछन् भाइ भन्दाखेरि, उनीहरूको आँखा म देख्छु कि यो पास्टर चाहिँ त्यति साह्रो सफल पास्टर होइन रहेछ, बलियो पास्टर होइन रहेछ। यत्रो बुढो मान्छेको चर्च त कमसेकम 300-400 त हुनुपर्ने। सो यु नो आवर सोसाइटी वर्सिप्स सक्सेस एन्ड स्ट्रेन्थ। अनि बलियो हुनु नराम्रो होइन, बलियो हामी सबै हुनुपर्छ, तर कतिचोटि हाम्रो बलले हामीलाई नोक्सानमा पुर्याउँदछ। पुरानो नियममा हामी मोसालाई देख्छौँ, उहाँ एकदमै नम्र हुनुहुन्थ्यो, तर सङ्कष्टको समयमा उहाँले 10 आज्ञा पनि ढुङ्गाको जो बनेको थियो फोरिदिनु भयो, उहाँ रिसाउनु भयो। हामी अब्राहमको बारेमा सुन्छौँ, उहाँ धेरै विश्वासयोग्य व्यक्ति, फादर अफ फेथ भनिकन आज हामी उहाँलाई भन्छौँ, तर उहाँले पनि दुईचोटि झुट बोल्नुभयो र सारैको कुरा सुनेर हागारसित बिहा गरेर इस्माएललाई जन्मायो। हामी सुलेमानको बारेमा सुन्छौँ, धेरै ज्ञानी, संसारको सबभन्दा धनी, सबभन्दा ज्ञानी व्यक्ति, बट ही मेड सम भेरी फुलिश डिसिजन्स। उहाँले कतिवटा फैसला जो गर्नुभयो त्यो गलत फैसला गर्नुभयो। इलाइजाको बारेमा हामी सुन्छौँ, राजाको पुस्तकमा उहाँले कसरी वीरता देखाउनु भयो, तर जब एउटा स्त्रीले, जेजेबेलले उसलाई धम्की दियो त्यो भागेर जाँदछ डरपोक भएर। पत्रसले जसरी भनेको थियो कि म प्रभुको लागि मर्न पनि तयार छु, तीनपल्ट भाले बाँच्न अगाडि पत्रसले प्रभुलाई इन्कार गरेको हामी देख्दछौँ। यिनीहरू स्ट्रङ पिपल थिए, बलिया विश्वासीहरू थिए, तर सङ्कष्टको समयमा उनीहरूले आफ्नो बललाई प्रयोग गर्न सकेनन्, या त आफ्नो बललाई गलत प्रकारले प्रयोग गरे। सामसनको बारेमा हामी सुन्छौँ, बाइबलमा पढ्छौँ, धेरै ताकतवर, फिजिकली भेरी भेरी स्ट्रङ म्यान, शारीरिक रूपमा धेरै बलियो मान्छे, तर उहाँले जहिले पनि आफ्नो बललाई प्रयोग गर्नुभयो उहाँले गलत प्रकारले नै प्रयोग गर्नुभयो। अन्तमा मात्र एकैचोटि उहाँले परमेश्वरको गुहार मागेर आफ्नो बललाई राम्रो प्रकारले इस्तेमाल गर्नुभयो, चलाउनु भयो। त मैले तपाईँहरूको लागि यहाँ 7 कुरा लेखिदिएको छु, विशेष गरिकन अगुवाहरूको लागि, अनि आशा छ कि 7 कुराहरूद्वारा हामी धेरै कुरा सिक्न सक्छौँ। सबभन्दा पहिले कुरो के छ भनेदेखि, हामीहरू धेरैचोटि हामीहरू विगत दिनका सक्सेसहरूलाई, विगत दिनका सफलताहरूलाई नै हामी याद गर्छौँ, त्यसमा नै हामी रम्छौँ, त्यही कुरा नै हामीहरू गर्छौँ। हो, एक जमानामा हामी स्ट्रङ थियौँ, एक जमानामा हामी बलवन्त थियौँ, एक जमानामा हामी परमेश्वरले धेरै काम गऱ्यौँ, तर आज
के हुँदैछ त्यसको बारेमा हामी याद गर्न हामी भुल्दछौँ। यसै कारणले हामीले याद गर्नुपर्छ कि हामीको विगत दिनमा जो कुरा प्रभुले हामीद्वारा गर्नुभयो परमेश्वरलाई धन्यवाद होस्, तर आज हाम्रो अवस्था कस्तो छ त्यसको बारेमा हामीले विचार गर्नुपर्छ। दोस्रो कुरो मलाई एकदम मन परेको कुरा के छ भनेदेखि, हामी जब बलियो हुन्छौँ नि कतिचोटि हामी सतर्क हुँदैनौँ। हामी सोच्छौँ कि यो क्षेत्रमा त बलियो छ, मलाई कसैले पनि हानि गर्न सक्दैन। यही लेखकले भन्नुहुन्छ कि एडिनबरो भन्ने ठाउँमा एउटा ठुलो किल्ला थियो, किल्लाको एकापट्टि चाहिँ कमजोर जग्गा थियो र त्यहाँ उनीहरूले त्यति साह्रो वास्ता गरेनन्, तर अर्को जग्गा जो बलियो थियो उनीहरूले झन् बलियो बनायो। अनि अन्तमा चाहिँ के विचार गर्यो भनेदेखि, यो जग्गा बलियो छ, यसलाई हामी रक्षा गर्नु पर्दैन, कमजोर जग्गामा गएर रक्षा गरौँ। अनि दुश्मनहरूले आएर बलियो जग्गालाई आक्रमण गर्यो, अनि बलियो जग्गालाई आक्रमण गरेर त्यो किल्लालाई जित्दछ। यसकारण हामीले के याद गर्नुपर्छ भनेदेखि, हामीहरू सधैँ नै सतर्क हुनुपर्छ। पहिला कोरिन्थी 10:12 हामीले लेखेको छ कि जो विश्वासमा बलियो छ त्यसले सोचोस् कि त्यो लड्न पनि सक्छ। कतिचोटि तेस्रो कुरो, कतिचोटि हाम्रो भनौँ कि शक्ति र सामर्थ्य हाम्रो परिवार हुन्छ, परिवारले हामीलाई धेरै सहायता गरेको हुन्छ, परिवारमा धेरै राम्रा राम्रा मान्छेहरू हुन्छन् अनि त्यो परिवारले हामीलाई बल दिएको हुन्छ। तर कतिचोटि हाम्रो परिवार नै हाम्रो लागि कमजोर हुन्छ। जब हामी बुढापाका हुन्छौँ, सेवकाई ठुलो भएको हुन्छ, हामी सोच्छौँ कि यो सेवकाई त अब कसलाई दिने, अरूहरूलाई विश्वास गर्दैनौँ, भरोसा गर्दैनौँ, अनि आफ्नै छोरालाई आफ्नै छोरीलाई हाम्रो भनौँ कि एक प्रकारले हाम्रो सेवकाई हाम्रो मिनिस्ट्री दिन्छौँ। म परमेश्वरलाई धेरै धन्यवाद चढाउन चाहन्छु किनभनेदेखि कतिजना विश्वासीहरूले चाहिँ यो काम गरेको कारणले गर्दाखेरि उनीहरूले छोराहरूले छोरीहरूले एकदमै राम्रो काम गरिकन उनीहरूले बाबुको दर्शनलाई अझ अगाडि बढाएको छ, अझ राम्रो काम गरेको छ। यो राम्रो कुरो हो, तर हामीले यो सोच्नु भएन कि मेरो सेवकाई चाहिँ म मेरो परिवारलाई मात्र दिन्छु किनभनेदेखि म अरूलाई विश्वास गर्दिनँ। तपाईँको परिवार जति नै बलियो होस् न, यदि तपाईँको परिवार बाहेक तपाईँको संस्थामा तपाईँको मण्डलीमा कुनै अर्को व्यक्ति छ जो व्यक्ति बलियो छ भनेदेखि उसलाई सेवकाई दिनुहोस्, तपाईँको परिवारलाई होइन। चौथो कुरा के छ भनेदेखि, हामी सोच्छौँ कि हामीहरूलाई हामी यति बलियो छौँ कि हामीले इतिहासमा धेरै काम गऱ्यौँ, विगत दिनहरूमा धेरै काम गऱ्यौँ, वी आर स्ट्रङ सो वी डोन्ट निड एनीबडी एल्स। सबभन्दा कमजोर कुराहरूमध्ये मलाई धेरै अगुवाहरूको त्यो लाग्छ, जब हामीहरू चरम सीमामा पुग्छौँ, जब धेरै प्रोजेक्ट्स गर्छौँ, धेरै कामहरू गर्छौँ, हामी सोच्छौँ कि ओहो मैले यति ठुलो गरेको छु अनि अब त म बाहेक कोही पनि गर्न सक्दैन, परमेश्वर काम रोकिन सक्छ, अनि हामी सोच्छौँ कि अब के गर्ने त म बलियो छु। हामीले याद गर्नु पर्यो कि हामीले कहिले पनि सोध्नु भएन, सोच्नु भएन कि हामीहरू यस प्रकारले आफूलाई बलियो ठान्ने। कतिचोटि बलियो मान्छेले गलत फैसला गरेको हामी देख्दछौँ अनि त्यो गलत फैसलाले धेरै धेरै मान्छेको जीवनमा बर्बादी आउँदछ, सेवकाईमा बर्बादी आउँदछ। यसकारण जब तपाईँले सोच्नुहुन्छ कि आई एम द स्ट्रङ म्यान हियर, प्लिज रिमेम्बर यु आर इन द डेन्जर अफ फलिङ अर ब्रिङिङ डिजास्टर टु यर मिनिस्ट्री। त्यसको साथसाथमा तपाईँले के गर्नुपर्छ भनेदेखि, होसियार भएर प्रार्थनासहित बुद्धि चलाएर आफ्नो स्ट्रेन्थलाई आफ्नो बललाई तपाईँले चलाउनुपर्छ। कचोटि पाँचौँ कुरो, कचोटि हामी सोच्छौँ कि हामी यति बलियो छौँ कि हामीलाई कसैले जित्नै सक्दैन, होइन, वी आर इन्डिफिटेबल, कसैले हामीलाई जित्नै सक्दैन, कुनै कुरोले हामी नोक्सान नै गर्न सक्दैन, आई एम इन्डिस्ट्रक्टेबल मेन्टालिटी हाम्रो हुन्छ। तर तपाईँले याद गर्नुपर्छ कि तपाईँको शक्तिलाई तपाईँले बलियो गरिकन बचाएर राख्नुपर्छ। कसरी बचाउने त, प्रार्थना गर्ने सही कुरा हो, बाइबल पढ्ने सही कुरो हो, प्रभुको नजदिक जाने सही कुरो हो, तर एउटा अर्को कुरो भन्न चाहन्छु, तपाईँको पत्नी छ भनेदेखि पत्नीसँग रहने, पत्नीबाट सहायता माग्ने, अनि तपाईँको वरिपरि भएका भाइ बहिनीहरू जो छन् उनीहरूबाट सहायता माग्ने, ताकि तपाईँ बलियो भइकन अगाडि बढ्दै जाने मौका तपाईँलाई पाउन सकोस्। तपाईँले भन्नुभएन कि म सबै कुरो गर्न सक्छु, तपाईँले भन्नु पऱ्यो कि म सबै कुरो तब गर्न सक्छु जब मेरा भाइ बहिनीहरूले मलाई मद्दत गर्छन्, जब मेरा परिवारले मलाई मद्दत गर्छन्। पावल कस्तो महान प्रचारक हुनुहुन्थ्यो, कतिवटा मण्डली उहाँले खडा गर्नुभयो,
तर उहाँको पत्रीमा तपाईँले देख्नुभयो भनेदेखि धेरै धेरै नामहरू देख्नुहुन्छ। अनि हिजो अस्ति मात्र मैले रोमीको पुस्तक 14 अध्याय पढेको थिएँ, त्यो 14 अध्याय नलेखे भए पनि हुन्थ्यो, किनकि त्यो 14 अध्यायमा त नाम बाहेक केही पनि छैन, 30-35 नामहरू छन्। हेर्नुहोस् है, अब ती 30-35 नामको बारेमा उहाँले साना साना वर्णन दिनुहुन्छ। वाट ही वाज ट्राइङ टु से इज दिस, आई एम सक्सेसफुल टुडे, आई एम स्ट्रङ टुडे बिकज दिज ब्रदर्स एन्ड दिज सिस्टर्स हेभ हेल्प मी इन द मिनिस्ट्री। तपाईँले भन्नु पऱ्यो कि म मात्र होइन, मेरो भाइ बहिनीहरू कारणले आज हामीहरूले यो बलियो काम गर्न सकेका छौँ, यो राम्रो प्रभु काम गर्न सकेका छौँ। तपाईँको एउटा अर्को मनमा आउन सक्छ, तपाईँ बलियो भएको कारणले आइएम इरिप्रेसेबल, मलाई म यस्तो बलियो छु कि म जस्तो मान्छे पाइँदैन, कहाँ पाउँछौँ। हाम्रो चर्चको मान्छेले भन्छ तपाईँ जस्तो पास्टर कहाँ पाउने, तपाईँ पास्टर भएको कारणले सायद तपाईँलाई मान्छेले भन्छन् होला तपाईँ जस्तो पास्टर हामीले कहाँ पाउन सक्छौँ। म तपाईँलाई भन्न चाहन्छु यो एउटा मिथ्या कुरा हो, यो एउटा भुल कुरा हो, यो हाम्रो मण्डलीहरूको कमजोरी हो। हामीले सोच्नुपर्छ, मैले सोच्नुपर्छ कि परमेश्वरले प्रभुको कामको लागि मान्छेहरू जुटाउनुहुन्छ, अनि तपाईँभन्दा पनि असल, तपाईँभन्दा पनि बलियो, तपाईँभन्दा पनि पढे लेखेको, तपाईँभन्दा पनि ठुलो काम गरेको व्यक्तिहरू परमेश्वरले तपाईँको लागि जोहो गरिदिनुहुन्छ। मेरो सेवा म प्रभुलाई धन्यवाद चढाउन चाहन्छु। मैले कुनै व्यक्तिलाई पनि भनिनँ कि है भाइ तपाईँ मेरो बादमा तपाईँ लिनुहोस् है, मैले काम गर्दै गएँ। अनि आज म तपाईँलाई भन्न चाहन्छु कि जुन भाइ बहिनीहरूलाई सेवकाई पुर्याएँ मैले, ती भाइ बहिनीहरूले मैले भन्दा बडे बडे काम गरेका छन्, मैले सोच्न नसक्ने, मैले गर्न नसक्ने काम उनीहरूले गरिरहेका छन्। अनि म प्रभुलाई धन्यवाद दिन्छु, अनि आज जब म उनीहरूलाई भेट्दछु म आफूलाई धन्यवाद दिन्छु कि प्रभु तपाईँले उनीहरूलाई बलियो बनाउनु भयो, किनकि एक समयमा उनीहरू कमजोर थिए अनि तपाईँले मलाई उनीहरूको लागि उनीहरूलाई बलियो बनाउने मैले मौका पाएँ। यसकारण बुढापाकाहरूको लागि तपाईँले भन्न चाहन्छु यो मिनिस्ट्री इज नट ओभर, तपाईँको सेवकाई सकिएको छैन, तपाईँले सेवकाई गरिरहनु पर्छ, तर तपाईँले जवानहरूलाई ठाउँ पनि दिनु पर्यो ताकि उनीहरूले सेवकाई गर्न सकोस् अनि प्रभुको महिमा गर्न सकोस्। तर जवानहरूलाई म के भन्न चाहन्छु भनेदेखि, जो व्यक्ति तपाईँको अगाडि हुनुहुन्छ, सिनियर हुनुहुन्छ, उनीहरू सायद तपाईँभन्दा पढे लेखेको होइन होला, उनीहरू बाइबल कलेज पनि गएनन् होला, उनीहरूले केही धेरै गर्न सक्दैनन् होला, तर उनीहरूलाई यु प्लिज रिगार्ड हिम हाइली, रिगार्ड देम हाइली, उनीहरू किनभनेदेखि उनीहरूले गर्दा नै तपाईँ त्यो ठाउँमा पुग्नु भएको हो। अनि त्यो ठाउँ जबसम्म तपाईँलाई परमेश्वरले दिनुहुन्न, मण्डलीले दिनुहुन्न, संस्थाले दिनुहुन्न, त्यो मान्छेलाई हटाएर तपाईँ बस्ने कोसिस नगर्नुहोस्। धेरैचोटि मैले देखेको छु कि यो पास्टर त कहिले मर्ला मर्ला, यो पास्टर यहाँबाट कहिले जाला जाला, बरु म चर्चै फुटाएर जान्छु र अर्कै चर्च खडा गर्छु। यो एउटा गलत धारणा तपाईँले मैले देखेको कुरो हो। अन्तमा भन्न चाहन्छु हाम्रो सबभन्दा ठुलो कुरो के हो, फिलिपी 4:13 के लेखेको छ, यीशु मसीह परमेश्वर जसले मलाई शक्ति दिनुहुन्छ उहाँको कारणले उहाँमा उहाँद्वारा म सबै कुरा गर्न सक्छु। म प्रभुलाई धन्यवाद दिन्छु कि प्रभुले हामी सबैलाई यस प्रकारले आशिष दिइरहेका छन्। हिजो अस्ति हामीले रवि जकरिया, सायद तपाईँहरूमध्ये कतिजनाले उहाँको नाम सुन्नुभएको होला, उहाँको बारेमा सुन्यौँ। उहाँलाई यस्तो खालको क्यान्सर लागेको छ कि उहाँ अब जाति हुनुहुन्न, दिन महिना कुनै दिन पनि उहाँ यस संसारलाई छोडेर जानुहुन्छ। उहाँको 48 वेडिङ एनिभर्सरीमा उहाँले जो लेख्नुभएको कुरा छ म तपाईँलाई भन्न चाहन्छु, पढेर लेख्न दिन भन्न चाहन्छु, जो यहाँ यस प्रकार लेखेको छ, आवर 48th वेडिङ एनिभर्सरी लुक्ड डिफरेन्ट देन दि अदर्स बट 3 things रिमेन द सेम। 3 कुरो उहाँले भन्नुहुन्छ एकदमै पहिलाको जस्तै छ, आवर लभ फर इच अदर, द गिफ्ट अफ फ्यामिली एन्ड फ्रेन्ड्स हु शावर अस विथ काइन्डनेस एन्ड दि अबाइडिङ फेथफुलनेस अफ अवर ग्रेट गॉड। बिमारी अवस्थामा उहाँले भन्नुहुन्छ 48 वेडिङ एनिभर्सरीमा यी 3 हाम्रो लागि काफी छ।
उहाँले भन्नुहुन्न कि म त कस्तो कस्तो ठाउँमा प्रचार गरेँ. हि वाज द ग्रेटेस्ट, आई बिलिभ हि इज द ग्रेटेस्ट एपोलोजिस्ट द्याट वी हेभ एभर सिन इन द मोडर्न लाइफ, मोडर्न क्रिस्चियन लाइफ. त्यस्तो मान्छे उहाँले भन्नुहुन्न कि मैले कहाँ कहाँ प्रचार गरेँ, मैले के काम गरेँ, मेरा ठुला संस्था छन्, मेरा धेरै वर्कर्सहरू छन्, परमेश्वरले धेरै काम मद्वारा गर्नुभयो, त्यो कुरो होइन. हि वेन्ट टु द एसेन्स. जब हामी मृत्यु सयामा हुन्छौँ, जब हामीहरू काम गर्न सक्दैनौँ, त्यति बेला हामीले के याद गर्नुपर्छ भनेदेखि सबभन्दा ठुलो कुरो परमेश्वरले मलाई दिनुभएको शक्ति छ, त्यो शक्तिलाई मैले चलाउनु पर्दछ. अनि एसेन्स के हो, सारांश, जीवनको सारांश के हो, हाम्रो परिवार हो, हाम्रो व्यक्तिगत जीवन प्रभुसँग हो. त्यति मात्र होइन, उहाँले भन्नुभएको जस्तै नै दि अबाइडिङ फेथफुलनेस अफ अवर गॉड, हाम्रो परमेश्वर जो सदा सर्वदा विश्वासयोग्य हुनुहुन्छ. हालेलुया, हालेलुया, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न. यसकारण बी स्ट्रङ बट बी अवेयर अफ युर स्ट्रेन्थ, किनकि तपाईँको कमजोरी त छँदैछ, त्यसलाई बडो हट्ने कोसिस गर्नुहोस्, तर तपाईँको बललाई पनि तपाईँले एकदमै सतर्क भएर बचाइराख्नुहोस्. प्रभुले तपाईँलाई आशीर्वाद दिउन्. आमेन.